माननीय वामदेव गौतम, समय 15 मिनट। यसपछि माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्ष महोदय, आफू अग्लो भएको यो भयो क्या। यसबीच हाम्रो यो सभा सुरुभन्दा पहिलेदेखि देशभर बाढी पहिरोको प्रकोप जारी छ। झन्डै दैनिक 100 जनाको दरले नेपाली जनताको देहावसान भइरहेको छ। त्यसै गरेर कोभिड पनि जारी छ। त्यसले पनि त्यत्तिकै महामारीको अवस्था सिर्जना गरेको छ। त्यो सकिने अवस्था देखिन्न। विज्ञहरू झन् तेस्रो चरण सुरु हुने हो कि भन्ने खतरातर्फ औँल्याइरहेका छन्। अब यस्तो अवस्थामा मैले हाम्रो सभाको तर्फबाट श्रद्धाञ्जली संवेदना दिइसकेको भए पनि मेरो आफ्नो तर्फबाट यसबीच मृत्युवरण गर्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र स्वास्थ्य लाभको कामना गर्छु। सबै पीडित र कोभिड र बाढी पहिरोबाट घाइते भएकाहरूको र नेपाली जनताको शुभकामनाको निम्ति पनि मैले कामना गर्दछु। आज मैले मेरै बारेमा थोरै कुराबाट सुरु गर्न चाहन्छु। यो ठुलो घरको ठुलै चहल पहल, राम्रो भए पनि धेरै राम्रो हुने, नराम्रो भए पनि बेसरी बिग्रिने यो ठुलो पार्टी भएको नाताले हाम्रो पार्टी कहिले नेकपा एमाले, कहिले नेकपा, आज फेरि नेकपा एमाले भएर हामी प्रकट भएको छौँ र हामीले गरेका क्रियाकलापहरू हुने नहुने सबै विषयहरूको परिणाम हामीले मात्रै होइन, हाम्रा सन्तान दरसन्तान कति लामो समयसम्म बिहोर्न पर्ने हो, त्यो स्थितिबाट हामी गुज्रेका छौँ। राष्ट्रले, यो राष्ट्रमा बसोबास गर्ने सबै नेपालीहरूले, यहाँ मात्र होइन कि विदेशमा रहेका नेपालीहरूले समेत हाम्रा अराजनीतिक क्रियाकलापहरू एकपछि अर्को संविधान र ऐन नियमहरू कुल्चाउँदै गरेका हाम्रा क्रियाकलापहरू यी सबैले हामीलाई, जनतालाई सबै ठाउँमा शिर निहुर्याउने अवस्था सिर्जना गरेको छ। आफ्नो पार्टीको बारेमा भन्न त नपर्ने हो, तैपनि यो सबै विषय हाम्रै पार्टीसित सम्बन्धित भएर आएपछि राम्रो भए पनि नराम्रो भए पनि पार्टी जोडिएर चाहिँ आउँछ, सरकार जोडिएर आउँछ। त्यसबारेमा नबोलिकन कसरी अगाडि जान सकिन्छ? त्यसो भएर मैले केही समय पहिले नेकपा हुँदाखेरि भएको पार्टी विभाजनमा म कतै पनि सामेल हुन सकिनँ र मलाई मन लागेन। अहिले म नेकपा एमाले पुनस्थापित भएपछि मैले एमाले रोज्नै पर्यो, किन म एमालेको एउटा सदस्य हुँ, जिम्मेवार व्यक्ति पनि हुँ, जिम्मा पाए त्यो पुरो निर्वाह गर्ने व्यक्ति पनि हुँ। त्यस भएर म
केही समय पहिले पार्टी अध्यक्ष कमरेड केपीले 75 साल जेठ 2 को अवस्थामा केन्द्रीय कमिटीको बैठक बोलाउनु भयो र म त्यो बैठकमा भाग लिन गएँ। धेरै मानिसहरूले के भने वामदेव केपीतिर गयो भनेर भन्यो र मैले यो सभा मार्फत हाम्रो देशका सबै जिम्मेवार राजनीतिज्ञहरूलाई, जनतालाई, नागरिकलाई जानकारी गराउन चाहन्छु। म कुनै तर्फ गएन, म नेकपा एमाले भएको हुनाले एमाले भएको प्रमाण पेश गर्नको निम्ति म गएको हो। त्यसबाट कतिपयले आफ्नो समूहमा दुःख प्रस्ताव पनि पारित गर्नुभएछ, मैले सुने। मेरो बारेमा त्यस्तो किसिमको प्रस्ताव पारित गर्नु मेरो निम्ति राम्रै हो। जो नराम्रो भनेर प्रस्ताव गरे पनि, पारित गरे पनि, राम्रो भनेर गरे पनि कमसेकम नाम त त्यहाँ आयो। त्यसरी खुसी हुनु पर्ने नै भयो। तर मैले पार्टीमा गइसकेपछि जे भूमिका निर्वाह गर्छु भनेको थिएँ त्यो भूमिका यद्यपि मैले प्राप्त गर्न सकिनँ। तर हाम्रो नेकपा एमाले भित्रको अन्तर्विरोधलाई समाधान गर्नको निम्ति दुईटा कार्यदल, एउटा कार्यदल दुईटा समूहबाट निर्माण भएको छ र त्यो आजै 8 बजे एउटा खुसीको खबरको रूपमा आउँदैछ। दुनियाँलाई, नेपाली जनतालाई जानकारी गराउनको निम्ति भन्ने थियो। तर मैले अलि धेरै पहिले भनेको थिएँ त्यो खुसीको खबर सर्वोच्चको निर्णय आएपछि हुन्छ भनेको थिएँ। मेरो भनाइ लागू होस् भनेर भन्ने त मेरो चाहना छैन। भरे बेलुकासम्म भए पनि आओस् भन्ने चाहना छ। र मेरो दृढता के छ भने सर्वोच्चको निर्णयपछि हाम्रो पार्टी अहिले एकीकृत हुन नसक्नु, त्यस बेलादेखि फेरि एकीकृत हुन्छ, अगाडि जान्छ। हामी एकीकृत पार्टीको जिम्मेवारी निर्वाह गर्नेछौँ भन्ने मलाई लागेको छ। अब मैले राष्ट्रिय सभाको सम्बन्धमा र यस वर्षको 78-79 को बजेटको सम्बन्धमा थोरै केही भन्न चाहन्छु। जेठ 15 गते बजेट आयो। त्यो बजेट पारित गर्नुपर्ने थियो प्रतिनिधि सभाले, किनकि प्रतिनिधि सभा त्योभन्दा 8 दिन पहिले भङ्ग भएको थियो, विघटन भएको थियो। त्यस भएर सायद त्यो अफिसमै आफ्नो अर्थ मन्त्रालयमा अर्थमन्त्रीले त्यो प्रस्तुत गर्नुभयो कि कहाँ गर्नुभयो, हामीले त टिभीमा हेऱ्यौँ। तर संसदमा प्रस्तुत भएन। अध्यादेशबाट चाहिँ आएको हुनाले संसदमै प्रस्तुत भएको बराबर भयो। तर मैले यहाँ के उल्लेख गर्न चाहेको भन्ने, सङ्घीय संसदको एउटा हिस्सा राष्ट्रिय सभा हो कि राष्ट्रिय सभामा त्यो प्रस्तुत गर्न सकिन्न थियो। सकिन्न। किन सकिन्न भने हामी 17औं शताब्दीमा निर्माण भएको संसदको परम्परालाई थेगिराखेका छौँ। त्यो बेलायतमा निर्माण भयो सबभन्दा पहिले। र त्यस बेला दुईटा सदन किन बनाउनु पर्यो भने एक थरी लर्डहरू, जमिनदारहरू, ठुला ठुला भूमिमालिकहरूलाई चाहिँ सम्मान दिन पर्ने थियो। एक थरी जनता जनार्दन जो ठुलो लडाइँ लडेर राजाको टाउको काटेर समेत एउटा नयाँ व्यवस्था, प्रजातन्त्र स्थापना गर्न चाहन्थे, उनीहरूको बिचमा एउटा सम्झौता भयो। र लर्डहरूलाई माथिल्लो सभा चाहियो, सबैले सम्मान गर्ने गरी, र तलको सभा भयो। तर शासन गर्ने तल्लो सभा, राज्य सञ्चालन गर्ने तल्लो सभा, तर माथिल्लो सभालाई सम्मान चाहियो। र त्यस भएर आज पनि त्यसलाई हाउस अफ लर्ड भनेर भनिन्छ र तल्लो सभा जसलाई भनिन्छ त्यो हाउस अफ रिप्रेजेन्टेटिभ छ। त्यसलाई लोअर हाउस पनि भन्छन्, अप्पर हाउस पनि भन्छन्, हाउस अफ लर्ड पनि भन्छन्, हाउस अफ कमन पनि भन्छन्। यस्तो चाहिँ अवस्था छ। र त्यसबाट विकसित भयो। राष्ट्रिय सभालाई हाम्रो संविधानमा मान मर्यादामा कुनै कमी छैन र
हामीले धेरै जानेर अथवा नजानेर भन्ने गर्छौँ कि तल्लो सभा। यद्यपि हाम्रो संविधानले तल्लो सभा भन्दैन, माथिल्लो सभा पनि भन्दैन र अङ्ग्रेजीमा भन्दाखेरि पनि त्यो मिल्दैन। हाम्रो राष्ट्रिय सभा नेसनल एसेम्ब्ली हो अङ्ग्रेजीमा। नेसनल एसेम्ब्लीको अर्थ अप्पर हाउस भन्ने हुँदैन, हाउस अफ नेसनलिटिज पनि हुँदैन, तर भन्छन् त्यही। हाम्रो नेसनल एसेम्ब्ली हो, यसमा सिङ्गो राष्ट्रको प्रतिनिधित्व हुन्छ र यो स्थायी सभा हो। यो स्थायी सभा हो किनभने प्रतिनिधि सभा स्थायी छैन। हरेक वर्ष अथवा कुनै पनि बेला प्रधानमन्त्रीको अविश्वास प्रस्तावबाट हटाउने प्रयत्न भयो भने प्रधानमन्त्रीले कुनै पनि बेला भङ्ग गर्न सक्ने व्यवस्था भएको हुनाले त्यो वर्ष दिनमा त फेरिन्छ नै। हरेक 5 वर्षमा प्रतिनिधि सभा परिवर्तन हुन्छ, तर राष्ट्रिय सभा कहिले पनि परिवर्तन हुँदैन, त्यो निरन्तर जारी हुन्छ। निरन्तर जारी हुनुको अर्थ के हो भने प्रतिनिधि सभा नभएको बेलामा राष्ट्रिय सभाले काम गर्न पाउनुपर्छ, काम गर्न पर्छ भनेर नै त्यस्तो बनाइएको छ। हामीले बेलायतको नक्कल नगरेका हौँ भने, हामी हाउस अफ लर्ड भएर चाहिँ मान खानको निम्ति बसेका जमिनदारहरूका प्रतिनिधि होइनौँ भने, जनताका प्रतिनिधि हौँ भने हाम्रो फरक प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमै यति फरक छ कि यो निर्वाचक मण्डलबाट चाहिँ बन्छ र त्यो प्रत्यक्ष निर्वाचनबाट बन्छ। त्यस्तो अवस्थामा मैले पोहोर साल मैले एउटा विषय उठाएको थिएँ। मलाई प्रधानमन्त्री हाम्रो अध्यक्ष कमरेडले कुनै ठाउँबाट निर्वाचन लड्न भन्नुभयो, म मानिनँ। त्यसपछि राष्ट्रिय सभामा उठ्नुहोस् भन्नुभयो, उठ्दैन भने। तपाईँ किन उठ्नुहुन्न भन्नुभयो, सक्यो कि क्या हो, सकिया त छैन नि, त्यो बत्ती मेरो आँखा अगाडि आयो। र मैले भने राष्ट्रिय सभा र प्रतिनिधि सभाको बिचमा विभेद अन्त्य गरिदिनुहोस्। कसरी हुन्छ विभेद अन्त्य भन्दा राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था गराख्नुहोस्। किन संसारमा हाम्रो देशमा मात्रै त्यो बेलायतको नक्कल गरे हुनाले राष्ट्रिय सभाकाहरूले शासन गर्न पर्दैन भनेर भन्ने, त्यसको चाहिँ ठाडो नक्कल भयो हुनाले यस्तो छ, त्यो हटाइदिनुहोस्, संविधान संशोधन गर्नुहोस् भन्दा मेरो यति धेरै चरित्र हत्या भयो र म आज फेरि पनि उठाउन चाहन्छु। यो राष्ट्रिय सभामा यदि यो हललाई आवश्यक पर्छ र यो हलले मैले भनेको प्रस्ताव मन्जुर गर्छ भने हामीले आज पास गरौँ र त्यो बाहिर कोठाभित्र चाहिँ प्रस्तुत गरेको 78-79 को बजेट वक्तव्य फेरि आएर अर्थमन्त्रीले यहाँ प्रस्तुत गर्नुहोस् र हामीले छलफल गर्न पाऊँ र यहाँबाट पारित हुने व्यवस्था गरौँ। नियमावलीमा चाहिँ परिवर्तन गर्नुपर्छ भने गरौँ। यदि त्यसो हुँदैन भने माग गरौँ। संविधानमा त्यो छैन भने यो आवश्यकता छ, बाहिर सडकमा चाहिँ प्रस्तुत हुन सक्ने, त्यसलाई यो राष्ट्रिय सभाले पनि मान्न पर्ने। राष्ट्रिय सभा सङ्घीय संसदको एउटा अभिन्न अङ्ग हो, यसमा त्यो अधिकार छ, छलफल गर्न सक्ने क्षमता यहाँ छ, त्यस विषयमा विचार विमर्श गर्न सकिन्छ। त्यसो भएर त्यो आउनु पर्दछ। यो मेरो माग हो, यसलाई म यहाँभन्दा अगाडि बढाउन चाहन्न। यसपटक बजेटका सम्बन्धमा मैले केही भन्नै पर्ने भएको छ, किनभने कमरेड विष्णु पौडेल माननीय अर्थमन्त्री, उहाँले बजेट प्रस्तुत गर्दाखेरि 2 मिनट थप दिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। प्रस्तुत गर्दाखेरि म धेरै खुसी भएँ। किन खुसी भएँ भने मैले गएका 3वटा बजेट मैले देखेको छु, हेरेको छु, सुनेको छु। कहिले पनि हाम्रो घोषणापत्र बमोजिममा आएन, एउटा विषय पनि आएन। त्यस भएर हाम्रो पार्टीभित्र उठाउने ठाउँमा जहाँ विषयवस्तु उठाउनु पर्ने मैले लेखेर पनि उठाएँ र बोलेर पनि उठाएँ कि हामी घोषणापत्रको आधारमा चल्छौँ अथवा मनमोजी किसिमले चल्छौँ। मैले समाजवादको खाका कहाँ छ,
हामीले समाजवादको निम्ति जनताको बिचमा घोषणापत्र लिएर गयौँ। त्यो घोषणापत्र निर्माण गर्दा मैले 3 महिना समय बिताएको छु। त्यहाँ मैले लगाउन नपरेको भए म चुनाव जितेर आउने थिएँ। सबै हामी गराइएको थियो। यहाँसम्म कि युवराज खतिवडाजी पनि संलग्न हुनुभएको थियो। उहाँले ती सबै विषयहरू राख्न सक्नु भएन। र उहाँहरूको मान्यता के भयो भने समाजवाद भनेर भनेको वितरण हो र पुँजीवाद भनेको उत्पादन वृद्धि गर्ने हो। जब पुँजीवादबाट हामीले प्रशस्त उत्पादन गर्छौँ त्यसपछि वितरण गर्ने हो। आज हामीसँग छैन, त्यस भएर आज वितरण गर्ने बेला छैन। त्यस भएर उहाँले सामाजिक सुधारसित सम्बन्धित एउटा पनि विषय अगाडि सार्नु भएन जो हाम्रो परम्पराको रूपमा रहेको थियो, नेकपा एमालेको विशेषताको रूपमा रहेको थियो। तिनी पनि उहाँले सुधार गर्नु भएन। र जनतामा हामी जहाँ जाँदाखेरि पनि यस्तो बजेट, त्यो बजेटलाई दुधकार्ने भन्दा अरू कसैले यस्तो काम गर्ने राम्रो भनेर पनि कहीँ पनि भएन। पहिलो पटक बजेट प्रस्तुत गर्दा एक पटक पनि ताली बजेन। मैले हेरिरहेको छु टिभीमा, एक पटक पनि। मान्य सदस्य समय सिद्धियो। माननीय अनिता देवकोटा।